हाम्रो यहाँ तपाईँहरूको स्थितिले काठमाडौँ भुक्ने आइयो हो, आएपछि अनि हजुरसित कोटी कोटी नमस्कार छ भनेर मैले बिल्कुल कुरो गरेर बिदाबाटी भयो। ल राम्रोसँग घर जानु होला, हाम्रो अब हामी जान पाइएन, अब हामी नि बिरामी छौँ, तपाईँले बुझ्नु भएको छ। हाम्रो नरमेन्द्र सर हुनुहुन्छ, उहाँसँग जानुहोस्, गाउँमा गएर सबैसँग राम्रो बोली गर्नुहोस् है। त्यो अलिअलि तपाईँले ल्याएको प्रसाद पनि अलिअलि सबैलाई दिनुहोस्, अनि घर गाउँमा गएर धेरै रक्सी नखानु होला है। पहिला जस्तो गरेर नहिँड्नु होला, तपाईँ अब पहिलाको भन्दा अलिकति माथि उठिसक्नु भएको छ, धेरैले अब तपाईँलाई चिन्छन्। तपाईँ जस्तो पायो त्यस्तै खाने, जस्तो पायो त्यस्तै बोल्ने होइन अब है। अझै तपाईँलाई अझै अगाडि अझै हामी बढाउने हामीले कोसिस गर्छौँ तपाईँको लागि। माथि गएर टक्क घर बस्ने बोइलाई पनि अब त्यो बोइको लागि पनि हामीले केही सहयोग गर्छौँ, त्यो उपचार गरौँला। उता पैसाहरू आउँदैछ, त्यो आयो भने तपाईँको अब बोइलाई पनि उपचार गरौँला, तपाईँको पनि अब स्वास्थ्यको चेक गरौँला। हजुर, राम्रोसँग घर जानु होला है। ल नमस्ते, धन्यवाद, धन्यवाद भनेर मैले त्यसरी अनुरोध गरेँ।